நான் செய்கை मन उपयुक्त नभएर मस्तिष्क उपयुक्त बाटोतिर नगएर उसको जीवन यात्रा ठिक दिशामा नगएर यो सबै भएको त्यहीबाट हुन्छ मानवको चेतना मानवीय भावना मानवीय मन मस्तिष्क यसलाई ठिक बाटोमा फर्काउनु दुई प्रकारका प्रयास भइरहेका छन् सम्यमतर्फ लान खोजिरहनुहोस् कसैले मानिस मानिसका बिचमा स्वार्थका द्वन्द्वहरू मचाउन खोजिराखेको छ यहाँहरू द्वन्द्व होइन आपसमा मानवीय मित्रता प्रेमभाव सद्भाव यी कुराहरू जगाउन खोजिरहनु हुन्छ स्वामी कमलानयनाचार्यले सामाजिक विद्वेष भड्काउने काम गर्नुभएको छैन त्यस्ता विचार व्यक्त गर्नुभएको छैन सामाजिक सद्भाव एकता मित्रता आपसमा प्रेम सहयोगी भावना मानवताको उत्कृष्ट भावना सधैँ अभिव्यक्त गर्ने गर्नुभएको छ